二人でね、恋の声ね。じゃあ、そこ行く前やいよ。ええ、これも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 こतपाईहरुको मोबाइलमा विभिन्न आएको छ राम्रो सम्मान पनि मिल्दै मिलेको छ त्यही प्रकारको इज्जत पनि दिनु भएको छ विदेशी भूमिमा दुःख गरिरहनु भएको छ आफ्नो परिवारबाट टाढा भएर आफ्नो भविष्यका लागि सन्तानको भविष्यका लागि दुःख गरिरहनु भएको छ त्यो दुःख गरेको रकमबाट केही अंश कटाएर धर्मसुन्तली फाउन्डेसनलाई सहयोग पनि गरिरहनु भएको छ मनदेखि सहयोग गरिदिनु भएको छ र हामी त्यही सहयोगकै कारणले त्यही ऊर्जा के कारण लेते हैं प्रेरणा के कारण लेते हैं मुसंदर समग्र नेपाली को जय हो नेपाल को जय हो देश को विकास हो ल अबे धुरमुसेले सुन्दरीले पहिलो खुवायो है एकदम भित्री मनबाट उहाँले धेरै अगाडिदेखि सहयोग गरिरहनु भएको थियो मलाई पनि पर्सनल रूपमा र उहाँको सानो भने के छ भने म भवानी प्रसाद लामिछानेको तर्फबाट नेतृत्वमा सहयोगी मनमुटु नेपाली दाजुभाइले धुर्मुस सुन्तली फाउन्डेसनमा सहयोग गर्नुभएकोमा हृदयदेखि नै मनभित्रबाट धेरै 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 धन्यवाद दिन चाहन्छु साथै छड्के सलाम पनि उहाँको चाहिँ एकदम अभिवादन गर्ने तरिका छड्के सलाम भनेर र सहयोगी नेपाली हामी दाजुभाइको हामीसँग 24 जनाको समूह लिस्ट छ है हजुर सबैजनालाई मेरो नमस्कार म भवानी प्रसाद लामिछाने साउदी अरबमा चाहिँ काम गरेर बसिरहेको छु केही समयदेखि तपाईँहरू आफ्नो दुःख सम्झ्यौँ छिमेकीलाई दुःख पर्दा हाम्रो चाहिँ पिकनिक र बाइकमा नानीलाई हालेर जाने अनि त्यहाँबाट चाहिँ आफूलाई दुःख पर्दा छिमेकी आएन भन्ने होइन हर नेपालीको दुःखलाई हाम्रो आफ्नो दुःख सम्झ्यौँ र जुन उहाँहरूले काम गरिरहनु भएको छ जुन बस्ती बनाइरहनु भएको छ जुन नेपालीहरूले अहिले चाहिँ त्यो बस्तीमा बस्नको लागि चाहिँ एकदम धुर्मुस सुन्तलीलाई भनेर सम्झिरहनु भएको छ हामीहरू आम नेपालीहरू सबैजनाले जो जहाँ छौँ सबैजनाले आफ्नो गच्छी अनुसार सहयोग पनि गरौँ र धर्म कर्म गर्न चाहिँ गया काशी जानु पर्दैन कुनै मन्दिरमा गएर तपाईँ लाख रुपियाँ 2 लाख रुपियाँ पैसा चढाउनुहुन्छ भनेदेखि धुर्मुस सुन्तली फाउन्डेसनलाई 50 रुपियाँ पैसा दिएर हेर्नुहोस् त्यही नै ठुलो हुनेछ भनेर मेरो म भवानी प्रसाद लामिछाने मेरो 2 शब्द यही नै टुङ्गाउँछु हस्त नमस्कार हाम्रो पनि त्यस्तै छ ड्युटीको टाइम नमिलेको कारणले गर्दाखेरि अब 3 सिफ्ट चल्नुपर्छ त्यसै कारणले गर्दाखेरि अब साथीहरूले चाहिँ टाइम टाइममा अब ड्युटी चेन्ज भइरहेको हुन्छ त्यही कारणले जुन जुन साथीहरूलाई प्रायमा मिलेको छ टाइममा उहाँहरूसँग हामीले सहयोग लिएर प्रत्यक्ष रूपमा हामी आज धुर्मुस र सुन्तलीलाई आफ्नो हातले सहयोग रकमहरू हस्तान्तरण गर्न चाहन्छु हस्त धन्यवाद सम्पूर्ण साथीहरूलाई मेरो नाम निरज कुमार राई अर्थाइन सिरा जिल्ला मिर्चिया र यहाँ मधेसी कम्युनिटी मिर्चिया काठमाडौँमा भेट्छु त्यो नाताले पनि र हजुर मधेसी होइन पहाडी होइन नेपालीको पहिचान दिनुभयो मुसार बस्ती बनाएर मधेसतिर मधेसीहरू जुन न उपेन्द्र यादव न राजेन्द्र महतो न काङ्ग्रेसको शेरबहादुर न केपी हो तपाईँ हो नेपालको लागि हुनुपर्ने देशभक्त नेपाली यस हामीले महसुस गराएको छ नमस्कार सम्पूर्ण सहयोगी मन दाजुभाइहरूप्रति
म बिएचएल संस्थापक एवं सल्लाहकार सुबोध कुमार चौहानको तर्फबाट पुनः एकपटक हार्दिक अभिवादन। आजको हाम्रो धुर्मुख सुन्तली फाउन्डेसनको सहयोगार्थ भनेर हामीले जुन एउटा सानो कार्यक्रम राखेका थियौँ, पहिलो कार्यक्रम हाम्रो सनाया रियाद सेकेन्ड इन्डस्ट्रियल सिटीमा टेलिमनी ब्रान्चमा राखेका थियौँ, र दोस्रो कार्यक्रम चाहिँ अल मनहाल एन्ड नेस्ले वाटर कम्पनीमा तिनवटा कम्पनीको संयुक्त रूपमा चाहिँ एउटा सानो कार्यक्रम आयोजना गरेका थियौँ, जसमा प्रत्यक्ष रूपमा हाम्रो दाजुभाइ साथीभाइहरूले चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ हाम्रो धुर्मुसजी, त्यस्तै सिटी एक्सप्रेस मनी ट्रान्सफरको म्यानेजिङ डाइरेक्टर श्री चन्द्र टन्डनज्यू एवं टेलिमनी र सिटी एक्सप्रेस मनी ट्रान्सफर साउदीको लागि कन्ट्री म्यानेजर श्री जितेन्द्र थपलियाज्यूलाई भव्य स्वागतका साथै आफूले गर्न सक्ने कन्ट्रिब्युसनहरू पनि प्रदान भएको थियो, जसमा हाम्रो ब्रदर्स हेल्पलाइन अफ नेपाल संस्थाले चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा पनि काम गरेर हाम्रो नेपाली जनसमाज र उहाँ धुर्मुख सुन्तली फाउन्डेसनको प्रत्यक्ष रूपमा धुर्मुखजीसँगै भेटघाट गराउने एउटा वातावरण पनि मिलाएको थियो। अब सामान्य रूपमा हाम्रो आजको दुई तिन घन्टाको कार्यक्रममा सोचे भन्दा पनि अझ राम्रै रूपले हाम्रो कन्ट्रिब्युसन जम्मा भएको थियो। अब जस अन्तर्गत अब मैले केही कम्पनीहरूको नाम आजको कन्ट्रिब्युसन लिस्टमा देखिरहेको छु। सर्वप्रथम त हाम्रो ब्रदर्स हेल्पलाइन अफ नेपाल बिएचएल र मनहाल एन्ड नेस्ले वाटर फ्याक्ट्रीको तर्फबाट संयुक्त रूपमा नेपाली 134,823 अर्थात् 4,896 साउदी रियाल चाहिँ सङ्कलन भएको थियो। त्यस्तै फिलिङ एन्ड प्याकेजिङ कम्पनी फिफको मार्फत 22,000 नेपाली अर्थात् 800 साउदी रियाल जम्मा भएको थियो। त्यस्तै हाम्रो मिथिला एकता समाजबाट 51,000 नेपाली चाहिँ उहाँहरूले कन्ट्रिब्युट गर्नुभएको छ धुर्मुख सुन्तली फाउन्डेसनको लागि, जुन चाहिँ 1,855 अर्थात् 1,855 साउदी रियाल पर्न गएको छ। त्यस्तै हाम्रो समाजसेवी गुरु भवानी प्रसाद लामिछाने र उहाँको साथीभाइहरूको भवानी एन्ड ग्रुपबाट चाहिँ 38,600 रुपियाँ नेपाली 1,404 साउदी रियाल सङ्कलन भएको थियो। त्यस्तै कानुज कम्पनीबाट चाहिँ यो आजको हाम्रो दोस्रो सहयोग थियो। केही दिन अगाडि 17 नोभेम्बरमा पनि उहाँहरूले 4,700 रियाल चाहिँ सहयोग गर्नुभएको थियो, र आज पनि उहाँहरूले अझै केही सहयोग गरौँ भन्ने उद्देश्यले चाहिँ 2,000 रियाल 55,000 नेपाली सहयोग गर्नुभएको थियो। यो उहाँहरूको दोस्रो सहयोग थियो। त्यस्तै साउदी सेरामिक टिमबाट पनि 43,175 रुपियाँ नेपाली 1,570 रियाल जम्मा हुन गएको थियो, र हामीलाई केही 10-15 साथीको युनिटबाट अल वतनिया प्लास्टिक रियादबाट चाहिँ 612 रियाल 16,811 रुपियाँ नेपाली सङ्कलन भएको थियो। टोटल हाम्रो जम्मा कलेक्सन चाहिँ 13,137 रियाल नेपालीमा 361,267 जम्मा भएछ। यो हामीले आशा गरे भन्दा पनि धेरै राम्रो सहयोग हो। अहिलेको यहाँको आर्थिक मन्दी, त्यसमाथि आजको वातावरण, पानी पर्ला जस्तो हुँदाहुँदै पनि साथीभाइहरूले टाइम दिएर आएर जुन एउटा कन्ट्रिब्युसन गर्नुभएको छ फाउन्डेसनको लागि, त्यसलाई हामी सम्पूर्ण बिएचएल टिम हृदयदेखि नै आत्मादेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि यदि धुर्मुख सुन्तली फाउन्डेसनको लागि यो कोही सहयोगी मन हुनुहुन्छ, कसैले रुचाउनु हुन्छ भने फाउन्डेसनमा प्रत्यक्ष रूपमा टेलिमनीमा आएर मसँग सम्पर्क गरेर फाउन्डेसनमा उहाँको एकाउन्टमा खातामा चाहिँ कसरी पनि जम्मा गर्न सक्नुहुनेछ। जसले चाहिँ समाजसेवी हास्य कलाकार जोडी हाम्रो सीताराम कटेलज्यू र कुञ्जना घिमिरेज्यू अर्थात् धुर्मुस र सुन्तलीज्यूलाई चाहिँ अझ उहाँहरूको समाजसेवामा अझ केही टेवा पुग्न सक्नेछ भन्ने मैले आश लिएको छु। धन्यवाद। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला, र यस्तै अन्य रमाइलो रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तर रातो बटनमा क्लिक गरिदिनु होला। र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।